सबैलाई नमस्कार। यो सर्वविदित नै छ, सबैतिर अहिले यो कोरोना भन्ने महामारीले गर्दा सरकारले लकडाउन घोषित गरेको छ र यो लकडाउन पालन हामीले गर्नुपर्ने हुनेछ र साथसाथै हाम्रा नानीहरू जो नेक्स्ट इयर बोर्ड एग्जाम लेख्नु हुनेछ उनीहरूले आफ्नो अध्ययनलाई अहिले स्थगित गर्नु परेको छ। घरमा बसेर स्कुल पनि विद्यालयहरू बन्द भएकोले जानु पाएको छैन र ती विद्यार्थीहरूको लागि एकदमै पछि गएर असजिलो हुन गइरहेको छ र यही कारणले गर्दाखेरि मैले एउटा सानो प्रयास गरेको छु जसमा सबै नानीहरूले घरमा बसेर केही कुरा सिक्योस्, केही कुरा जानोस् जो उनीहरूको लागि जरुरी हुन्छ, विशेष गरी म्याथमेटिक्स। अब म एज अ म्याथमेटिक्स टिचर के भन्न चाहन्छु भने म्याथमेटिक्स रेगुलर प्र्याक्टिस गर्नुहुनेछ त्यो छुटिरहेको छ, त्यो नछुटियोस् भनेर मैले केही भिडियो बनाउन गइरहेको छु र हजुरहरूले त्यो भिडियोलाई हेरेर घरमा प्र्याक्टिस गर्दा धेरै राम्रो हुने म आग्रह गर्दछु र धेरै गन्थन नगरेर भिडियोमा भिडियो मार्फत म आज क्लास 10 जो नेक्स्ट इयर बोर्ड दिनु गइरहेका छन् यिनीहरूको लागि मैले विशेष गरी यो वेस्ट बङ्गाल बोर्डलाई लिएर यो क्वेसन्सहरू एक्सप्लेन या त टपिक वाइज एक्सप्लेन गर्न गइरहेछु। यो भिडियो एकदमै सर्ट हुनेछ र यसको सिरिज हुनेछ, मतलब तपाईँहरूको एउटा सिस्टमेटिकली आज अलिकति त्यसको बादमा अलिकति गर्दै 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 यो टपिक जुन चाहिँ टपिक म सुरु गर्न गइरहेछु त्यसलाई म कम्प्लिट गर्नेछु र हजुरहरूले विशेष गरी प्यारेन्ट्सवर्ग जो फेसबुक मार्फत हेर्नुहुँदैछ मेरो भिडियो पाउनुभयो भने हजुरहरूले सेयर गरिदिनु, जसले गर्दा धेरैभन्दा धेरै विद्यार्थी मार्गमा पुगो र यो भिडियोको लाभ उठाउन उनीहरू सक्षम हुन् है। त आज म यहाँ तपाईँहरूलाई के पढाउन गइरहेको छु भने क्वाड्रेटिक इक्वेसन है। त यो क्वाड्रेटिक इक्वेसनको इन्ट्रोडक्सन भिडियो हो, यसको बादमा क्वेसन कसरी हामीले क्वेसनसँग डिल गर्नुहुने त्यो बिस्तारै टपिक वाइज म ल्याउनेछु। त हेरौँ क्वाड्रेटिक इक्वेसन है। त क्वाड्रेटिक इक्वेसन चाहिँ के हो? क्वाडको मतलब दुई हो, क्वाड्रेटिक इक्वेसन त क्वाडको मतलब दुई हो। त हेरौँ यो दुई किन, मैले यो टू चाहिँ के हो, क्वाडको मतलब टू या त दुई के हो, त्यो चाहिँ म यो डेफिनेसन थ्रु डेफिनेसन तपाईँलाई बुझाउनेछु। यो डेफिनेसन बुझ्नुभन्दा अगाडि हामीले यहाँनिर हेरौँ, मैले कतिपय एक्जाम्पल्सहरू लिएर राखेको छु। यो एक्जाम्पल्सहरूमा हामीले यहाँ हेर्दैछौँ एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स इक्वल्स टु जिरो। अर्को एउटा एक एक्जाम्पल छ त्यसमा मैले के हेर्दैछु एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस फाइभ एक्स इक्वल्स टु जिरो र अझै अर्को एक्जाम्पल चाहिँ एक्स स्क्वायर माइनस नाइन इक्वल टु जिरो। यहाँ थ्री डिफ्रेन्ट टाइपको एक्जाम्पल्स छ जसले क्वाड्रेटिक इक्वेसन रिप्रेजेन्ट गर्छ है। त क्वाड्रेटिक इक्वेसन रिप्रेजेन्ट गर्छ थ्रु दिस क्वेसन्स है। यो क्वेसन्स हेरेर हामीले यो डेफिनेसनलाई बुझ्नु, पहिला हामीले अब कन्सेप्ट बुझ्यौँ भने प्रब्लम गर्नु सजिलो हुन्छ। त पहिला कन्सेप्टको लागि यी तिन क्वेसन्सहरू ती थ्री क्वेसन्सहरू छ, यसले यो क्वाड्रेटिक इक्वेसनको डेफिनेसन बुझाउनेछ। त हेरौँ द क्वाड्रेटिक इक्वेसन इन द फर्म अफ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी। त कुनै पनि क्वाड्रेटिक इक्वेसन यो फर्ममा हुन्छ, यो चाहिँ एउटा जेनरल फर्म हो, यो चाहिँ के हो एउटा जेनरल फर्म हो जसमा एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु जिरो लेखिएको छ। अब यो एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु जिरो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर भेरिएबल हाम्रो एक्स हो, भेरिएबल हाम्रो के हो एक्स, भेरिएबल हाम्रो एक्स हो। त क्वाड्रेटिक इक्वेसनमा कुनै एउटा भेरिएबल छ जसलाई एक्स एक्स या त अरू लेटरले पनि हामीले डिनोट गर्ने गरेका छौँ, तर फिलहाल ज्यादा जस्तो हाम्रो बुकहरूतिर एक्सले हामीले रिप्रेजेन्ट गर्छौँ भेरिएबल है। त त्यसमा भेरिएबलको हाइएस्ट पावर हेर्नुहोस् टू छ, भेरिएबलको हाइएस्ट पावर कति छ टू। त हाइएस्ट पावर के हुनुपर्छ टू, अनि वेयर एबिसिआर रियल नम्बर, रियल नम्बर भनिन्छ। अब रियल नम्बर भनेको कस्तो भने दुनियाँ भएको जस्तो नम्बर पनि रियल नम्बर हो, जस्तो वान टू थ्री यो पनि रियल नम्बर हो,
डट डट हैन 0 पनि रियल नम्बर हो माइनस नेगेटिभ नम्बर पनि रियल नम्बर हो अच्छा यसको फ्र्याक्सन भएको नम्बर पोजिटिभ फ्र्याक्सन अच्छा नेगेटिभ फ्र्याक्सन यी सबै नम्बरहरु के हो रियल नम्बर अच्छा यो रुट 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 5 यो रुट भित्र भएका नम्बरहरुलाई पनि हामीले रियल नम्बरमा लिन सक्छ त्यसैले अच्छा यो डेसिमलमा भएको नम्बर यसलाई पनि हामीले के मान्न सक्छौ रियल नम्बर मान्न सक्छौ त्यसकारण यहाँ ए बी सी ए बी ए बी सी चाहिँ के हो रियल नम्बर हो भनेर भनिएको छ आर रियल नम्बर एंड ए इज नॉट इक्वल टू 0 अच्छा ए इक्वल टू 0 भयो भने क्वाड्रेटिक इक्वेसन के हुन्छ यो क्वाड्रेटिक इक्वेसन हुँदैन किनभने सपोज मैले यहाँ 0 लेखे 0 * x स्क्वायर के हो 0 ले केलाई पनि मल्टिप्लाई गरे भने 0 हुन्छ त 0 ले केलाई मल्टिप्लाई गर्दा 0 भयो भने त यो 0 * x स्क्वायर 0 x स्क्वायर मैले अघि नै भनेको थिए x को हाईएस्ट पावर 2 हुनुपर्छ त यो हाईएस्ट पावर नै हटेर जान्छ र हाम्रो लिनियर इक्वेसन फर्म हुन्छ त्यसकारण क्वाड्रेटिक इक्वेसन हुनुको लागि चाहिँ a को भ्यालु 0 हुनु भएन यसरी हामीले के बुझ्यौ भन्दा डेफिनेसनमा क्वाड्रेटिक इक्वेसन जहिले पनि ax² + bx + c = 0 हुन्छ यस्तो रूपमा हुन्छ यस्तो फर्ममा हुन्छ वेयर a b c आर रियल नम्बर यो जुन चाहिँ a b c ले हुन्छ त्यो चाहिँ रियल नम्बर भनेको यस्तो दुनियाँमा भएको जति पनि नम्बर हो सबै रियल नम्बर देखेँ त यहाँ एक्जामपल्स यो हुन सक्छ अच्छा वेयर a b c आर रियल नम्बर एन्ड a इज नॉट इक्वल टु 0 भनेको मतलब यहाँ a को भ्यालु 0 हुनु भएन अगर a को भ्यालु 0 भयो भने त्यो के हुँदैन क्वाड्रेटिक इक्वेसन हुँदैन त a को भ्यालु 0 हुनु हुँदैन यस्तो इक्वेसन हामीले क्वाड्रेटिक इक्वेसन भन्छ अच्छा अब मैले भनिहाले यहाँ नि a को भ्यालु कति होला x स्क्वायर लाई यो यो सँग कम्पेयर गरे भने a को भ्यालु यहाँ नि यो त x स्क्वायर भनेछ यसको कोफिसियन्ट हेर्नुस् a a भनेको चाहिँ यहाँ कति छ 1 त 1 अघि यहाँ नि रियल नम्बरमै पर्छ a b c r रियल नम्बर भनेछ 1 रियल नम्बर हो 5 रियल नम्बर यो प्लस 5 प्लस 6 यो के हो रियल नम्बर हो त्यसरी नै यहाँ नि a को भ्यालु 1 छ 1 b को भ्यालु 5 प्लस 5 छ है सी को भ्यालु छैन त सी को भ्यालु छैन त्यसको मतलब के सी इक्वल टु 0 त 0 पनि त के पर्छ रियल नम्बरमै पर्छ भनेको छु भनेपछि यो इक्वेसनलाई सटिस्फाई गर्दैछ त्यसैले नि x स्क्वायर माइनस 9 छ यहाँ a को भ्यालु छ a x स्क्वायर bx bx छैन मतलब b को भ्यालु 0 छ bx छैन यहाँ देखेको छैन bx त b को भ्यालु b इज रियल नम्बर यहाँ भनेको छ क्लियरली a b c आर रियल नम्बर भन्नुको मतलब चाहिँ b को भ्यालु 0 छ जे छैन त्यसको भ्यालु 0 छ भनेर बुझ्नु पर्छ यो यो जनरल इक्वेसनमा a b c तीनटै हुनुपर्ने हुन्छ त जे छैन त्यो चाहिँ रियल त a त 0 हुनु भएन 0 बाइ अरु छ भने त्यो रियल हो अच्छा त्यसैले यहाँ b को भ्यालु 0 हो 0 * x 0 हुन्छ त 0 त छ नि त त्यहाँ मतलब यो इक्वेसनलाई सटिस्फाई गर्छ यस्तो इक्वेसनलाई हामीले के भन्छ क्वाड्रेटिक इक्वेसन भन्दछ है त क्वाड्रेटिक इक्वेसन भन्दछ र यहाँ नि थ्री डिफरेंट टाइपको सम्सहरू छ र यसलाई कसरी सोल्व गर्ने है त त्यो हजुरहरूले बुझ्नु पर्छ हाउ टु सोल्भ क्वाड्रेटिक इक्वेसन इक्वेसन भनेको नै हामीले के गर्नु सोल्भ गर्नु अथवा समाधान गर्नु नेपालीमा भन्नु भने हैन त त मेरोमा तीनटा क्वेशन थियो अहिले भर्खर x स्क्वायर प्लस 5x प्लस 6 इक्वल्स टु 0 अर्को नम्बर 2 x स्क्वायर प्लस 5x इक्वल्स टु 0 र अर्को x स्क्वायर माइनस 9 इक्वल्स टु 0 यो तीनटा इक्वेसन थियो अब हाउ टु सल्भ सल्भ भनेको हामीलाई x को भ्यालु निकाल्नु हो है त यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने हाम्रोमा दुईटा मेथड छ मेथड 1 पहिला हेरौँ मेथड 1 चाहिँ के हो भन्दा बाई फ्याक्टर राई जेसन बाई फ्याक्टर राई जेसन प्रोभाइडेड यो इक्वेसन कस्तो फर्ममा हुनुपर्छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु 0 यो फर्ममा हुनुपर्छ यो फर्ममा छ भने मात्रै हामीले के गर्न सक्छौँ क्वाड्रेटिक इक्वेसन सल्भ गर्न सक्छौँ कति बेला कोही कोही बेला यो फर्ममा हुँदैन क्वाड्रेटिक इक्वेसन हामीले जसरी पनि सिम्प्लिफाई गरेर यो तिनवटा यो यो फर्ममा लिएर आउनुपर्छ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु 0 अथवा ऊ यस्तो यो तिनवटा जस्तो क्वेसन छ त्यस्तो फर्ममा लिएर आएपछि मात्रै सल्भ गर्नु सक्नु हुनेछ त मेथड अफ बाई फ्याक्टराइजेसन भने यो बाई फ्याक्टराइजेसन यो मेथड अफ फ्याक्टराइजेसन चाहिँ हाम्रोमा तिनवटा डिफ्रेन्ट तरिका छ डिफ्रेन्ट तरिकाले हामीले के गर्नुपर्छ फ्याक्टराइजेसन गर्नुपर्छ जुन चाहिँ चिज हजुरहरूले क्लास 9 8 7 हामीले फ्याक्टराइजेसन अवश्य नै गरेको छ र यहाँ पनि म सिकाउने नै छु डराउनु पर्दैन जसले गरेन तिनीहरूले बुझ्ने छ त मेथड 1 बाई फ्याक्टराइजेसन अर्को मेथड 2
स्त्री दर आचार यस फॉर्मूला जुन चाहिँ फर्मुला यस्तो छ हेर्नुस x equals to minus b plus minus root under b square minus 4ac by 2 यो फर्मुलाले नि हामीले के भन्छ क्वाड्रेटिक इक्वेसन सोल्भ गर्नुछ यो दुईटै फर्मुला को लागि चाहिँ यो दुईटै फर्मुला जति एप्लाई यो फ्याक्टराइजेसन मेथड या त यो सिद्ध आचार्यको फर्मुला यो दुईटै गर्नको लागि दुईटै गर्नको लागि मेथड अफ फ्याक्टराइजेसन र यो के रे सिद्ध आचार्यको फर्मुला गर्नको लागि इक्वेसन को फर्म चाहिँ कस्तो हुन पर्छ अरे जसरी नि x स्क्वायर प्लस dx प्लस e एकोर्डिनल जनरल इक्वेसनको फर्ममा चाहिँ क्वेशन हुनै पर्छ यो छैन भने हामीले यसलाई सोल्भ गर्न सक्दैनौ है त यो फर्ममा हुनै पर्छ छैन भने कसै गरेर पनि सिम्प्लिफाई गरेर भए पनि केही गरेर भए पनि यो फर्ममा चाहिँ लिएर आउनु पर्छ x स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 अथवा यो इक्वेसन त छैन त्यस्तो यसमा के छैन भन्दा c छैन भनेपछि यो यसलाई यसरी पनि लिऊ हामीले फर एक्जामपल अहिले c छैन bx जस्तो यो फर्ममा पनि लिन सकिन्छ अन्त अर्को x स्क्वायर प्लस c यहाँ नि र b छैन हैन त यहाँ के छैन c को भ्यालु c छैन c 0 यहाँ b छैन b को भ्यालु 0 यहाँ हेर्नुस b छैन b को भ्यालु 0 यहाँ c छैन c को भ्यालु 0 छ त्यसकारण किनभने a b c आर रियल नम्बर हो किन हामीले क्वाड्रेटिक इक्वेसन मा देखिहाल्यौ a b c आर रियल नम्बर भनेको छ त a b c 0 पनि हुन सक्छ त्यसकारण यहाँ c 0 b 0 भएकोले गर्दा खेरि यहाँ नि र छ अन्त यो तीनटा फर्ममा छ भने हामीले यो दुईटा यो मेथड अथवा यो मेथड यो दुईटै मेथड लगाएर हामीले सोल्भ गर्न सक्छ यो मेथड म अर्को भिडियोमा तपाईहरुलाई देखाउने नै छु अहिले फिलहाल हामीले यो फ्याक्टराइजेसन मेथड जो दिस थ्री क्वेशनस हामी सोल्भ गरौ त पहिलो क्वेशन हाम्रोमा के छ भन्दाखेरि x स्क्वायर प्लस 5x plus 6 equals to 0 अच्छा यो तीनटा फर्ममा हुनु पर्छ भने यसको नाम लेखिदिएको छु मैले तपाईहरुलाई सजिलो बुझ्नको लागि यो फर्मको नाम दिएको छु यसले हामीले के पढौ भन्दा है ब्रह्मा विष्णु र महेश्वर एउटैको तीनटा रूप हैन क्वाड्रेटिक हुन त क्वाड्रेटिक इक्वेसन हो तर एउटा भगवानको धेरैवटा रूप हुन्छ भन्छ हैन हाम्रो हिन्दू धर्ममा त्यसैगरी यसमा पनि एउटा भगवानको तीनटा रूप छ क्वाड्रेटिक इक्वेसन तीनटा रूप हामीले देख्यौ एउटा ब्रह्माको रूप विष्णुको रूप र महेश्वरको हुन्छ एउटै है भगवान एउटै हुन्छ त यो तीनटा रूपमा छ रूप चाहिँ चिन्नु पर्यो तपाईहरुले यो तीनटा रूपमा छ भने हामीले क्वाड्रेटिक इक्वेसन यो फ्याक्टराइजेसन मेथडले कसरी सोल्भ गर्ने त्यो हामीले हेर्नु पर्छ अहिले हामीले यो हेर्दै छौ ब्रह्माको रूपमा यो ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 को रूपमा त यो तीनटा रूपमा हामीले क्वाड्रेटिक इक्वेसन के अरे ब्रह्मा विष्णु महेश्वर मैले सजिलो तरिका बताइदिएको छु ब्रह्मा विष्णु महेश्वर यो तीनटा रूप चाहिँ हुनै पर्छ यो तीनटा रूपमा छ भने कुन रूपमा छ चिन्नु सक्नु भयो भने तपाईले इजीली सोल्भ गर्नुस् एकदमै इजी छ है ax स्क्वायर अर्को ax स्क्वायर प्लस bx इक्वल्स टु 0 अर्को ax स्क्वायर प्लस c इक्वल्स टु 0 यो तीनटा फर्म चिन्नु चाहिँ सक्नु पर्यो कुन चाहिँ फर्ममा छ अहिले हामीले हेर्दै छ यो कुन चाहिँ फर्ममा छ यो इक्वेसन यो फर्स्ट इक्वेसन ब्रह्मा रूपमा ब्रह्मा विष्णु महेश्वर याद राख्नुस् ब्रह्मा विष्णु महेश्वर कुन चाहिँ रूपमा छ रूप चिन्नु सक्नु पर्यो भगवानको रूप चिन्न तपाईले मोक्ष पाउनुहुन्छ भनेको होला यो सोल्भ गर्न सक्नुहुन्छ है त बाई फ्याक्टराइजेसन मेथड त फ्याक्टराइजेसन मेथड फ्याक्टर यो फ्याक्टर त हामीले यसो हेर्दै चिनिसकेको छ यो के हो तपाईको मिडल टर्म स्प्लिटिङ यो बीचको टर्मलाई के गर्छ ब्रेक गरेर हामीले यसलाई फ्याक्टराइज गर्छौ है त यो ब्रेक गर्नु केही पनि छैन सजिलो छ हेर्नुस् यहाँ नि ब्रेक गर्नुपर्ने नम्बर चाहिँ कुन चाहिँ हो भन्दा यहाँ 5 छ त यसलाई ब्रेक गर्नलाई के छैन 6 र यता यहाँको कोफिसियन्ट र यताको लास्ट कन्स्ट्यान्ट टर्म यो दुईटाको मल्टिप्लाई गर्नु मल्टिप्लाई गर्दाखेरि 6 आउँछ है त अ 6 लाई धेरैवटा प्रकारले लेख्न सकिन्छ अर्को 6 1 जा 6 अर्को 3 2 जा 6 अ कुन चाहिँ फिट गर्छ हामीलाई 5 लाई ब्रेक गर्नु छ यो 5 लाई ब्रेक गर्ने जग्गामा तपाईले के गर्दिनुस् यो प्लस साइन यतिक राख्नुस् यसलाई ब्रेक गर्ने जग्गामा ग्याप राखिदिनु 5 सँग x छ त्यसैले यो ब्रेक 5 लाई ब्रेक गर्ने जग्गामा x राख्नु प्लस 6 इक्वल्स टु 0 अब 6 लाई हामीले दुई पल्ट अरु त छैन बे लेख्न 6 लाई 6 1 जा 6 3 2 जा 6 मा 1 माइनस गरे भने आउँछ 3 मा 2 माइनस गरे भने आउँछ 5 आउँछ है त 6 मा 1 माइनस गरे भने 3 मा 2 प्लस गरे भने 5 आउँछ त मलाई त थाहा छ अब यो गर्दा हुन्छ टेस्ट गर्नु पर्यो यस्तो कति वटा वे आउँछ सबैमा टेस्ट गरेर कुन चाहिँ फिट गर्छ त्यसलाई लेख्नु पर्छ फिलहाल म यसलाई लिँदै छु तर 3 प्लस 2 के हुन्छ 5 हुन्छ हुन त यो 4 प्लस 1 पनि 5 हुन्छ हैन
4 plus 1 पनि 5 हुन्छ तर 4 र 1 लाई गुणा गर्दा अहिलेको यो 6 यो नम्बर 6 आउनु पर्ने हुन्छ है 4 र 1 लाई मल्टिप्लाई गर्दा यो 6 आउनु पर्छ त यहाँ निर जुन चाहिँ नम्बर हामीले हाल्छ प्लस गरेर अथवा माइनस गरेर त्यो नम्बर चाहिँ मल्टिप्लाई गर्दा खेरि चाहिँ यो र कन्स्टन्ट टर्म र यसको प्रोडक्टको इक्वल चाहिँ आउनै पर्छ त यो मिडल टर्म स्प्लिटिङ फ्याक्टराइजेसनको नियम है अब बरु सिम्पल केही छैन यो एक्सिस पनि अगाडि साइन छ याद राख्नु हुन्छ साइन अहिले त प्लस छ के टेन्सन छैन माइनस छ भने चाहिँ एकदमै केयरफुल हुनुपर्छ प्लस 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 त अहिले म यहाँ साइन मल्टिप्लाई गरेर देखाउँछु त्यसरी नै तपाईहरुले गर्नु पनि कहिले मिस्टेक हुँदैन प्लस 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 3 * x 3x प्लस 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 2 * x 2x अब यो यतिको काम यो ब्रैकेट भित्र भए मात्र यो प्लस 6 0 अब त्यसपछि हामीले दुईटा दुईटा अलग अलग पाएका छौ त्यसबाट हामीले कमन निकाल्नु कमन हेर्दा खेरि यहाँ नि के देख्दै छौ भन्दाखेरि x देख्दै छौ है त x कमन लियो x कमन लिएपछि यहाँ नि हेर्नुस् एउटा x बाहिर निकले कमन लिएपछि एउटा भित्र पछि यो प्लस साइन यहाँ त x एउटै थियो बाहिर निकल्यो 3 त्यसरी नै यहाँ नि नम्बर हाईएस्ट कमन फ्याक्टर याद राख्नुहुन्छ 2 र 6 हाईएस्ट कमन फ्याक्टर 2 हो जसलाई 2 ले दुईटालाई डिवाइड हुन्छ त त्यही कमन हुन्छ नम्बर कमन लिँदा चाहिँ याद राख्नु हाईएस्ट कमन फ्याक्टर लिनु पर्छ 2 कमन लियो x 2 3 जा 6 अब हेर्नुस् यो तपाईको राइट हो रङ हो कसरी चेन्ज हुन्छ जति बेला हामीले कमन लिसक्छ यहाँ र यो ब्राकेटमा एउटै छ हामी साइन एउटै छ x + 3 छ यहाँ पनि x सपोज यहाँ x + 3 यहाँ x - 3 हैन यो मिल्दैन त यसलाई र यसलाई चाहिँ मिलाउनै पर्छ यो मिल्यो भने तपाईले बुझ्नु तपाईको फ्याक्टराइजेसन राइट हुन्छ तपाईको स्टेप राइट हुन्छ त x + 3 x + 3 कमन आयो मिलेको चीज पहिला लेखिदिए अब रह्यो के यो र यो योलाई यहाँ त अहिले यो कम्प्लिटली के भयो फ्याक्टराइज फ्याक्टराइज हुनुको मतलब हामीले के गर्नु फ्याक्टर कुनै पनि नम्बरलाई प्रोडक्ट फर्ममा लेख्नुलाई हामी फ्याक्टराइज हुन्छ अल्जेब्रिक एक्सप्रेसनलाई अगर हामीले प्रोडक्ट फर्ममा लेख्न सक्यौँ त्यो फ्याक्टराइज त अहिले हाम्रो यो के भयो कम्प्लिटली फ्याक्टराइज भयो कम्प्लिटली फ्याक्टराइज भयो है बिचमा इक्वल टु साइन आउँदाखेरि कि त इम्प्लाइज द्याट साइन कि त अर भन्ने चिज लेख्नुपर्छ यो नबोलिनु होला अच्छा अब हाम्रो एन्सर चाहियो होइन एक्सको भ्यालु कसरी निकाल्नु आइदर पहिला यो फर्स्ट फ्याक्टर जुन चाहिँ एक्स प्लस 3 त्यो इक्वल्स टु 0 गर्नुहोस् र यसलाई सल्भ गर्नु लिनियर इक्वेसन सल्भ गर्नुहोस् आइहाल्छ एक्स यो 3 मा जाँदा एक्सको भ्यालु माइनस 3 त्यसरी नै अरमा यो एक्स प्लस 2 छ त्यो पनि इक्वल टु 0 गर्नुहोस् एक्स इक्वल्स टु माइनस 2 त एक्सको भ्यालु माइनस 3 एक्सको भ्यालु माइनस 2 हाइएस्ट पावर कति थियो क्वाड्रेटिक इक्वेसनमा भेरिएबलको 2 त एन्सर पनि कतिवटा हुन्छ जहिले पनि दुईवटा हुन्छ त यो भयो क्वाड म्याथ बाई फ्याक्टराइजेसन तर कुन चाहिँ रूपमा छ भने ब्रह्माको रूपमा याद राख्नुहोस् इक्वेसन ब्रह्माको रूपमा छ भने हामीले यसरी क्वाड्रेटिक इक्वेसन सल्भ गर्छ अब विष्णुको रूपमा पनि हामीले सल्भ गरौँ है त यो भिडियोलाई पज गरेर तपाईँले यसलाई लेख्नु हुन सक्नुहुन्छ यो सिम्पल एउटा तरिका मात्रै हो क्वेसनहरू अलिकति डिफिकल्टहरू आउन सक्छ त अब विष्णु विष्णुको रूपमा भएकोलाई कसरी मनाउनु पर्ने हो त हेर्नुहोस् है ब्रह्मलाई मैले मनाएर सकेँ अब विष्णु भगवान्लाई मनाउँदैछु अन्त यो क्वेसन छ 5x इक्वल्स टु 0 एक्स स्क्वायर प्लस 5x इक्वल्स टु 0 त यसलाई सल्भ गर्ने केही पनि छैन एकदमै कमन टेकिङ म्याथ मिडल टर्म ब्रेक भयो फर्स्ट विष्णुलाई भयो विष्णुको त भगवान् एकदमै शान्त भगवान् एकदम इजी छ क्या यसलाई उयो गर्नुको लागि के अरे सल्भ गर्नुको लागि त कसरी सल्भ गर्नु यो विष्णु भगवान्लाई चाहिँ विष्णु भगवान्लाई कसरी मनाउनु होइन अब हेर्नु एकदम इजी छ भगवान् एकदमै शान्त स्वभाव हुनुहुन्छ सकिहाल्नु केही गर्नु छैन डाइरेक्ट कमन लिनुहोस् यहाँबाट जे कमन आउँछ त्यो लिनुहोस् त एक्स कमन आउँदैछ हाम्रो एक्स कमन त यहाँबाट एउटा एक्स निक्लिएपछि एउटा एक्स भित्र प्लस यहाँ त एक्स निक्लिहाल्यो 5 यी हाम्रो फ्याक्टराइज भइहाल्यो प्रडक्ट फर्ममा लेख्नु त अब फ्याक्टराइजेसन प्रडक्ट आइहाल्यो त आइदर अर यसमा जहिले पनि एक्सको एउटा एन्सर 0 हुन्छ अगर विष्णुको फर्ममा क्वेसन छ भने एउटा यसको सल्भ एउटा यसको एउटा समाधान चाहिँ एक्सको भ्यालु 0 हुन्छ सिधै एक्स इक्वल टु 0 आइदरमा अरमा हाम्रो हेर्नुभयो भने एक्स प्लस 5 इक्वल टु 0 छ एक्स इक्वल्स टु 5 त हाम्रो समाधान कुन कुन हो भन्दाखेरि यो एउटा एन्सर हो एउटा यो एन्सर हो एक्सको भ्यालु 0 भयो त विष्णु भगवान्मा एउटा एन्सर चाहिँ 0 हुन्छै हुन्छ याद राख्नुहोस् एउटा एन्सर 0 हुन्छै हुन्छ अब अर्को छ इक्वेसन त अर्को इक्वेसन हामीले कसरी सल्भ गर्ने यो पज गर्दै तपाईँहरूले यसलाई नोट गर्न सक्नुहुन्छ र यो एउटा तरिका मात्रै सिकाउनु खोजेको हो मैले र नेक्स्ट भिडियोमा म यसलाई धेरै टाइपको क्वेसन्सहरू तपाईँहरूलाई सल्भ गरेर देखाउनेछु जो चाहिँ यो रूपमा हुँदैन हामीले पहिला यसलाई रूप बनाउनु पऱ्यो हामीले के गर्छौँ भगवान्लाई बुझ्नुभन्दा अगाडि मन्दिरहरू बनाउँछौँ बनाउँछौँ त्यस्तै नै हो क्वेसन अब डिफिकल्ट क्वेसन्सहरू आउँछ त्यसलाई सिम्प्लिफाई गरेर हामीले के गर्नुपर्छ यो तिनवटा रूप ब्रह्मा विष्णु र महेश्वरको रूपमा चाहिँ ल्याउने कोसिस गर्नुपर्छ अब लास्ट यो छ
x square minus 9 Brahma Vishnu Maheshwar अब Maheshwar को फॉर्म आता है ax square plus c सर b सही ना है ax square plus c c वाले को plus तो यहाँ तो करा बोले बढ़िया है a b c आ real number negative number पनी क्या हो real तो minus 9 क्या हो c हो minus 9 c real number b x term सही ना है तो यो equation लाइक सॉल्व करने लाइक कितने चलना है ब्रह्मा एउटा के भन्छ एउटा सलमान खान फर्मुला छ है त सलमान खान फर्मुला भने चाहिँ के भन्दा खेरि सलमान खान जसरी हिट हुन्छ हैन जहाँ सुकै लाग्छ अलजेब्रामा त्यसै एउटा फर्मुला छ जो जहाँ पनि युज हुन्छ खाली अलजेब्रामा त हैन अर्थमेटिकमा पनि यता ज्योमेट्रीमा पनि हामीले युज गरिरहेका हुन्छ हैन त्यो फर्मुला चाहिँ हो a स्क्वायर माइनस b स्क्वायर इक्वल्स टु a प्लस b * a माइनस b याद राख्नुस् है यो फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला हो जो जहाँ सुकै युज हुन्छ त्यसैकारण मैले यसलाई नाम दिएको छु सलमान खान सलमान खानले पिक्चर खेलेन जहाँ हिट हुन्छ हैन त्यसै गरी यो फर्मुला पनि हिट हुने हो जहिले पनि जहाँ पनि काम लाग्छ त हिट हुने फेमस फर्मुला हो नि त हैन ए प्लस बी इन्टू माइनस बी अहिलेसम्म पहिला पहिलाको दाजु दिदीहरू जो धेरै पढिसकेर अहिले आफ्नो गृहस्थी जीवन बिताइरहेको छ तिनीहरूले के गर्छन् भन्दाखेरि जहिले सोधेन ए यो अलजेब्रामा ए प्लस बी इन्टू माइनस बी ए स्क्वायर माइनस बी स्क्वायर भन्ने फर्मुला युज गरिरहेको हुन्छ उनीहरूलाई पनि याद भइसकेको छ त्यस्तो फर्मुला यो त्यही कारण धेरै फेमस फर्मुला हो याद राख्नु ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु ए प्लस बी इन्टू ए माइनस बी त अब यो फर्मुलाले पनि फ्याक्टराइज गर्नु सिकाउँछ हामीलाई सिम्पल छ ए स्क्वायर माइनस बी स्क्वायर होइन त यस्तो त यो त स्क्वायरमा छ यो त अलरेडी स्क्वायरमा छ यसलाई स्क्वायर बनाइदिउँ थ्रीको स्क्वायर नाइन इक्वल टु जिरो यो भनेको ए प्लस बी इन्टु ए माइनस बी हो त यसलाई सल्भ गरौँ एक्स प्लस थ्री एक्स माइनस थ्री इक्वल टु जिरो यो फर्ममा आयो यो फर्ममा आइहाल्यो भनेपछि अब प्रडक्ट फर्ममा आउने बित्तिकै त यो फ्याक्टराइज भइहाल्यो अन्त आइदर एक्स प्लस थ्री इक्वल्स टु जिरो एक्स इक्वल्स टु माइनस थ्री त्यसरी नै अर एक्स माइनस थ्री इक्वल्स टु जिरो एक्स इक्वल्स टु थ्री त यसरी हामीले यो तिनवटा फर्म ब्रह्म विष्णु महेश्वर आज इन्ट्रोडक्सन क्वाड्रेटिक इक्वेसनको इन्ट्रोडक्सनमा तपाईँले यो हेर्नुभयो है त यो मेथड वान फ्याक्टराइजेसन कसरी गर्नुपर्ने त्यसको लागि यो तिनवटा फर्म चाहिँ हुनुपर्छ यस्तो फर्ममा एक्स स्क्वायर बिएक्स प्लस सी एक्स स्क्वायर प्लस बिएक्स प्लस इक्वल टु जिरो एक्स स्क्वायर प्लस सी इक्वल टु जिरो त यो तिनवटा फर्ममा अगर तपाईँले क्वेसन कहीँ पनि भेट्नु भयो भने अहिले मैले देखाएको तरिका ब्रह्म विष्णु महेश्वर रूप चिन्नुहोस् र रूपको अनुसार भगवान्लाई कसरी मनाउनु पर्ने हो तरिका पनि मैले सिकाइहालेँ होइन म्याथमा त गर्नुहोस् र यसरी तपाईँले क्वेसन्सहरू एटेम्प गर्दै जानुहोस् यस्तो सिम्पल सिम्पल क्वेसन्सहरू हेर्नुहोस् कहीँ भेट्यो भने गर्नुहोस् र अब नेक्स्ट भिडियोमा म अलिकति डिफिकल्ट क्वेसन जुन चाहिँ यो ब्रह्म विष्णु महेश्वर रूपमा हुँदैन यसलाई रूप परिवर्तन गरेर यो ल्याउनुपर्छ लिएपछि अन्त सल्भ अवश्य नै हुनेछ त्यो त देखिहाल्नु तरिका एकदमै इजी छ है त नेक्स्ट भिडियोमा हामी यही क्वेसन्सहरू दुई चारवटा क्वेसन्सहरू नै हामीले लिएर काम गर्नेछौँ है गर्नेछौँ फर्दर डिस्कस गर्नेछौँ त धन्यवाद लकडाउनमा अब सबैजना बस्नुभएको छ सबैजना के भन्छ घरमै बस्नुहोस् बाहिर ननिक्लिनुहोस् जसले गर्दा तपाईँलाई कोरोना भाइरस लाग्दैन बाँच्नु धेरै हुन्छ है यसरी नै ब्रह्म विष्णु महेश्वरको पूजा गर्दै बस्नुहोस् है म्याच गर्नुहोस् भनेको मैले जसले गर्दा तपाईँलाई प्रब्लम हुँदैन पछि गएर है ल धन्यवाद